नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। कोरोना भाइरस संक्रमण पुष्टि, संक्रमितको संख्या 57 पुग्यो। आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने नेपाली कांग्रेसको माग, तत्काल संसद सुचारू गर्न सरकारलाई अपिल। कोरोनाबाट विश्वभर मृत्यु हुनेको संख्या 2,17,000 नाग्यो, 9,52,000 बढी निको। र टोकियो ओलम्पिक नयाँ मितिमा पनि नभई रद्द गरिने आयोजकको भनाई। राष्ट्रिय समाचारबाट आज नेपालमा थप 3 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12 का 2 र पर्साका 1 जना पुरुषमा कोरोना पोजिटिभ देखिएको हो। नारायणी अस्पतालमा उपचाररत रहेका संक्रमित व्यक्तिहरूसँगै भारतको दिल्लीबाट आएका 31, 43 र 46 वर्षीय पुरुषहरूमा कोरोना पोजिटिभ देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। सिमराको क्वारेन्टाइनमा रहेको उनीहरूको बुधबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पीसीआर परीक्षण रिपोर्ट पोजिटिभ आएको हो। बुधबार 3 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 57 पुगेको छ। अहिले विराटनगरमा 31, वीरगञ्जमा 8 तथा धनगढी र भरतपुरमा 1-1 जना उपचाररत रहेको प्रवक्ता देवकोटाले बताउनु भएको छ। सबैको स्वास्थ्य अवस्था सामान्य रहेको उहाँले बताउनुभयो। 16 जना संक्रमित व्यक्ति उपचारपछि निको भएर घर फर्किएका छन्। अहिलेसम्म देशभरि पीसीआर विधिबाट 11,524 जनाको नमुना परीक्षण गरिएको छ। आरडीटी विधिबाट 45,665 वटा नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 2,367 वटा परीक्षण भएका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने माग गरेको छ। बुधबार बसेको पार्टीको केन्द्रीय कार्यसमिति बैठकले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रमा बजेट केन्द्रित गरी विनियोजन गर्न माग गरेको हो। देश कोरोना भाइरससँग लडिरहेको सन्दर्भमा कोरोना सचेतना, कोरोनासँग लड्न आवश्यक सामग्री, नागरिक उपचार र राहतलाई केन्द्रमा राखी बजेट विनियोजन गर्न कांग्रेसले माग गरेको हो। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गतेभित्र बजेट ल्याइसक्नुपर्ने भएकोले तत्काल संसद सुचारू गर्न पनि कांग्रेसले माग गरेको छ। कोरोनालाई परास्त गर्न आवश्यक पर्ने रणनीति तय गर्न, सरकारका कमी कमजोरी केलाएर सुधारको लागि सहयोग प्रदान गर्न, सरकारले ल्याएका अध्यादेशभित्रको नियतका विषयमा विश्लेषण गर्न पनि संसद सुरु हुनुपर्ने आवश्यकता कांग्रेसले औल्याएको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा लकडाउनको समीक्षा पनि भएको छ। लकडाउनको उपयोग गरी सरकारले कोरोना नियन्त्रणको लागि आवश्यक तयारी गर्न सरकारले नसकेको निष्कर्ष बैठकले निकालेको छ। लकडाउनमा अप्ठ्यारोमा परेका नागरिकहरूलाई राहत उपलब्ध गराउने काम प्रभावकारी नभएको र स्वास्थ्य कर्मीहरूलाई पीपीई लगायतका अत्यावश्यक सामग्री अभाव भएको कांग्रेसले जनाएको छ। पीपीई व्यवस्थापन लगायतका सामग्रीको व्यवस्थापन, राहत वितरणमा सरकारको अयोग्यता तथा भ्रष्टाचार, अनियमितता र विभिन्न अपराधका घटनामा सरकारको संलग्नताका विषयमा बैठकमा छलफल भएको प्रवक्ता शर्माले बताउनु भएको छ। वैदेशिक रोजगारीका क्रममा विभिन्न देशमा अप्ठ्यारोमा परेका नागरिकहरूको उद्धार गर्नुपर्ने, पीसीआर परीक्षणको दायरा बढाउनुपर्ने र राहतको बृहत प्याकेज ल्याउन कांग्रेसले सरकारसँग अपिल गरेको छ। यसअघि स्वास्थ्यकर्मी तथा अर्थविदहरूसँगको छलफलका क्रममा उठेका विषयवस्तुमा पनि केन्द्रीय कार्यसमिति बैठकमा छलफल गरिएको छ। सरकारले संघीय संसद बजेट अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। बजेट अधिवेशन बोलाउने तयारीका लागि बुधबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद भवनमा
रहेको बैठक कक्षको अवलोकन गर्नुभयो। कोभिड-19 को संक्रमणको जोखिम रहेको र यो अवस्थामा बैठक आह्वान गर्न सम्भव छ या छैन र कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिन प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक कक्षको अवलोकन गर्नुभएको संघीय संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँगको परामर्शपछि स्थलगत अवलोकन गर्नुभएको उहाँले बताउनु भएको छ। बजेट अधिवेशन आह्वान गर्ने तयारी सरकारले गरेपछि सचिवालयले पनि कोभिड-19 को रोकथामको लागि अपनाउनु पर्ने व्यवस्थाको तयारीलाई तीव्रता दिएको छ। कोभिड-19 को जोखिमका बीच सामाजिक दूरी कायम गर्दै स्वास्थ्यको दृष्टिले अपनाउने विषयमा ध्यान दिएको सहप्रवक्ता धमलाले बताउनु भएको छ। त्यसको लागि सदस्यहरूको बसाई एउटा सिट अल्टरनेट गर्ने, संयुक्त बैठकको लागि थप सिटहरू थप्ने लगायतको काम भइरहेको उहाँले बताउनु भएको छ। त्यस्तै संसद भवनमा प्रवेश गर्दा डिसइन्फेक्सन गेट राख्ने, ज्वरो नाप्ने व्यवस्था गरिने तथा स्यानिटाइजरको प्रयोग गर्ने तयारी भइरहेको उहाँले बताउनु भएको छ। बैठक कक्षाभित्र पनि स्वास्थ्यको दृष्टिकोणले सावधानी अपनाउने उहाँले बताउनुभयो। 15 जेठमा बजेट ल्याउनु पर्ने व्यवस्था संविधानमा रहेको छ। त्यसअघि नीति तथा कार्यक्रम, प्री बजेट लगायतका विषयमा समेत संसदमा छलफल हुनुपर्छ। त्यसैले लामो समयको लकडाउनका कारण समय कम भएकोले छिटोभन्दा छिटो अधिवेशन आह्वान गर्ने तयारीमा सरकार रहेको छ। सम्भवतः जेठको पहिलो साता अधिवेशन सुरु गर्ने तयारी सरकारले गरिसकेको छ। बजेट अधिवेशनको सुरु र अन्त्य सरकारको सिफारिसमा राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था रहेको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी विकास निर्माणका कामलाई सुचारू गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले राष्ट्रिय गौरवका आयोजना र अन्य विकास आयोजनाहरूको काम सुचारू राख्न आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी काम अगाडि बढाउन निर्देशन दिएको हो। समिति सभापति कल्याण कुमारी खड्काले कोरोना भाइरसको रोकथामको लागि लकडाउन लागू गरिए पनि विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिन निर्देशन दिएको बताउनुभयो। बैठकमा सांसदहरूले कोरोना भाइरसको प्रभावका बीच श्रमिकहरूको हितको लागि पनि विकास निर्माणका कार्यले सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको थियो। त्यसको लागि निर्माण सामग्रीको उपलब्धता सहज बनाउन, मजदुरको सुरक्षा लगायतका विषयमा सरकारले ठोस नीति लिएर काम अगाडि बढाउनु पर्ने सांसदहरूले बताएका छन्। सांसद गणेश कुमार पहाडीले विकास निर्माणका काम अगाडि बढाउन निर्माण सामग्रीको उपलब्धता नभएसम्म सम्भव नरहेको बताउनु भएको छ। सांसद महेन्द्र राय यादवले विकासको सपना देख्ने तर काम गर्न नसक्ने प्रविधि यसअघि पनि रहँदै आएकोले र अहिले कोरोना भाइरसका कारण काम हुन नसकेपछि यसको बजेट अन्यत्र रकमान्तर गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। यस्तै अर्का सांसद अनिल कुमार झाले सुरक्षाको व्यवस्था गरेर विकास निर्माणको कार्यलाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। काम गर्न नपाएर श्रमिक भोकै मर्ने अवस्था आइपुगेकोले पनि आयोजनाहरूलाई सुचारू गर्नुपर्ने सांसद झाको भनाइ छ। बैठकमा कोरोना भाइरसको प्रभावका बीच विकास निर्माणको कार्यको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयसँगै राष्ट्रिय गौरवका आयोजनाहरूको सम्बन्धमा, रणनैतिक सडकहरूको सम्बन्धमा र नागरिकहरूलाई सही सूचना प्रवाह गर्ने सम्बन्धका विभिन्न विषयमा छलफल भएको थियो। छलफलमा सांसदहरूले आगामी बजेटले कृषि र रोजगारीलाई प्राथमिकता दिए जस्तै विकास निर्माणका कार्यक्रमलाई पनि प्राथमिकता दिनुपर्ने बताएका छन्। यस्तै बैठकले पुँजीगत खर्च न्यून भइराखेको अवस्थामा कोरोना भाइरसका कारण अझ बढी कम हुने भएकोले सरकारलाई दीर्घकालीन नीति ल्याउन समेत निर्देशन दिएको छ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि लागू गरिएको लकडाउनको आज 37औं दिन। कोरोना भाइरस महामारी रोकथामको लागि सरकारले चैत्र 11 गतेदेखि देशमा लकडाउन लागू गरेको छ। सरकारले पछिल्लो पटक 10 दिन समय थप गरी वैशाख 25 गतेसम्म लकडाउन लम्ब्याएपछि काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्नेहरू बढेका छन्। सडक पेटीमा मानिसहरूको आवागमन फाटाफुट देखिन्छ। सडकमा गुड्ने सवारी साधनहरू पनि केही बढेका छन्। तर प्रहरीले चोकचोकमा बसेर सवारी साधनको चेक जाँचलाई कडाई गरेको छ। उपत्यकामा मङ्गलबार मात्रै प्रहरीले 1500 भन्दा बढी सवारी साधनलाई कारबाही गरेको थियो। बुधबार पनि सडकमा सवारी साधनहरू बढी देखिएपछि प्रहरीले कडाई गर्दै परिचय पत्र हेरेर कारबाही गर्न थालेको छ। अत्यावश्यक सेवाका सवारी साधनहरू सञ्चालनमा कुनै रोक लगाइएको छैन भने खाद्य वस्तु ढुवानीका साधनहरू पनि सञ्चालनमा रहेका छन्।
कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथामको लागि लकडाउन लागू भएसँगै मृगौला पीडित पत्रकार विजय कुमार पोखरेल बीके पालपालीको परिवार आर्थिक समस्यामा परेको छ। लकडाउनले काम गर्न नपाएपछि पत्रकार पालपालीको उपचार खर्च जुटाउन समस्या भएको उहाँको श्रीमती रेणुका भट्टराईले बताउनु भएको छ। यस्तै घरमा खाद्यान्नको समेत समस्या भएको भट्टराईले बताउनुभयो। लकडाउन लम्बिँदै गएपछि समस्या पनि थपिँदै गएको उहाँले बताउनु भएको छ। आर्थिक समस्या परेपछि पत्रकार पालपालीले खाने औषधिको अभाव भएको छ भने बालबच्चालाई भोकै सुधाउनु पर्ने अवस्था आएको भट्टराईले बताउनु भएको छ। साहित्यकार समेत रहनुभएका पालपाली दुवै मृगौला फेल भएपछि 2070 साल यता उपचार गराउँदै आउनु भएको छ। आफू पनि मधुमेहको बिरामी भएकोले अझै बढी समस्या भएको श्रीमती भट्टराईले बताउनु भएको छ। पालपाली नेपाल बोर्डर साप्ताहिक प्रकाशन तथा सम्पादक हुनुहुन्छ। पालपालीलाई अहिले हप्तामा 3 दिन डायलाइसिस गर्नुपर्छ। चिकित्सकको सल्लाह अनुसार CAPD विधि अनुसार घरमै डायलाइसिस हुँदै आएको छ। तर लकडाउनले आम्दानी नभएको र CAPD डायलाइसिस गर्ने औषधि खरिद गर्न नसकेको दुखेसो भट्टराईले पोख्नु भएको छ। पालपालीको परिवार भक्तपुरको सूर्यविनायक नगरपालिकाको सिपाटोलमा बस्दै आएका छन्। कोरोना भाइरस महामारीको उपचारमा संलग्न चिकित्सकहरूको लागि सनराइज बैंकले विभिन्न अस्पतालहरूलाई PPE उपलब्ध गराएको छ। पहिलो पंक्तिमा रहेर कोरोना नियन्त्रणको लागि उपचारमा संलग्न हुनुपर्ने चिकित्सकको सुरक्षाको लागि बुधबार बनेपार ठिमी अस्पतालमा बैंकले PPE उपलब्ध गराएको हो। बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले दुवै अस्पताललाई 12 थान PPE उपलब्ध गराएको बताउनु भएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत बैंकले आफ्नो प्रमुख जिम्मेवारी ठानेर PPE उपलब्ध गराएको उहाँले बताउनु भएको छ। PPE बुझेपछि श्री मेमोरियल अस्पताल काभ्रेका डाक्टर शिवजी विक्रम सिलवालले अहिलेको समयमा पहिलो पंक्तिमा बसेर उपचारमा खटिने चिकित्सकहरूको लागि PPE महत्त्वपूर्ण भएको बताउनु भएको छ। अस्पतालको कार्डियोलोजी विभागका निर्देशक समेत रहनुभएका डाक्टर सिलवालले चिकित्सक सुरक्षित नभएसम्म कोरोनाको उपचार पनि सुरक्षित नहुने भएकोले PPE बिना उपचारको सम्भव नभएको बताउनु भएको छ। महामारीको समयमा बैंकले PPE उपलब्ध गराएकोमा उहाँले बैंकलाई धन्यवाद समेत दिनुभएको छ। कोरोनासँग डराएर नभई डटेर लड्नुपर्ने अहिलेको समयमा सम्पूर्ण सुरक्षाका विधि अपनाएर सरकारी नीति पालना गर्न बैंकले सबैलाई आग्रह गरेको छ। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा कोरोना भाइरस संक्रमित महिलाको तेस्रो पटक गरिएको पुनः कोरोना परीक्षण नतिजा पनि पोजिटिभ नै आएको छ। वैशाख 15 गते नमुना सङ्कलन गरी पुनः परीक्षण गर्दा 63 वर्षीय महिलाको नतिजा पुनः पोजिटिभ नै आएको हो। ती महिला हाल भरतपुर अस्पतालको आइसोलेसन कक्षमा उपचाररत रहेकी छन्। उनीमा वैशाख 5 गते कोरोना संक्रमण पुष्टि भएको थियो। उनका 27 वर्षीय छोरा भने निको भइसकेका छन्। आमा छोरा दुवैको कोरोना संक्रमणसँगै पुष्टि भएको थियो। उनीहरू चैत 3 गते बेलायतबाट नेपाल आएर काठमाडौँबाट 5 गते चितवन आएका थिए। राप्ती नगरपालिका 8 निवासी 2 जनाकै कन्ट्याक्ट ट्रेसिङ गरी अन्यको कोरोना परीक्षण गरिएको थियो, तर कसैमा पनि कोरोना संक्रमण देखिएन। अपाङ्गत जागरण अभियान चितवनका अध्यक्ष अम्बिकालाल श्रेष्ठले अपाङ्गता भएकाहरूप्रति कुनै पनि क्षेत्रले ध्यान नदिएको बताउनु भएको छ। कोरोनाको विषम परिस्थितिमा देशभर गरिएको लकडाउनका कारण समस्यामा परेका अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा कहीँ कतैबाट केही राहतको व्यवस्था नभएको उहाँले कालिका मिडियासँग गुनासो गर्नुभएको छ। उहाँले भन्नुभयो, कोरोना भाइरसको जोखिम भएसँगै गरिएको लकडाउनका कारण विभिन्न क्षेत्रमा परेको असरहरू र समस्याहरू सार्वजनिक भइरहेका छन्, तर सबैभन्दा समस्यामा परेका अपाङ्गता भएका व्यक्तिहरूको विषयमा कोही बोलेका छैनन्। श्रेष्ठले आफ्नो घर परिवारसँग बस्ने अपाङ्गता भएका व्यक्तिहरूमा त्यस्तो कुनै समस्या नहोला, तर एक्लै बस्नेहरूमा भने खाद्यान्न र स्वास्थ्य उपचारको समस्या भएको बताउनु भएको छ। यस्तै श्रेष्ठले धर्म संस्कारको रूढिवादी धारणाबाट वर्षैदेखि समाजबाट तिरस्कृत हुँदै आएका अपाङ्गता भएका मानिसहरूलाई तिनै तहको सरकारले व्यवस्था गरेको बताउनु भएको छ। लकडाउनको समयमा रातो र नीलो कार्ड भएकालाई राहत स्थानीय तहले नदिने भन्ने कुरा आएपछि टुहुरो महसुस भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अपाङ्गता भएका व्यक्तिहरूको परिस्थिति हेरेर स्थानीय निकायहरूले उनीहरूको ध्यान राख्नुपर्ने हो, तर यहाँ उनीहरूलाई लकडाउनमा कस्तो समस्या पर्यो भनेर सोध्न जनप्रतिनिधि समेत आएका छैनन्। उहाँले दुःख व्यक्त गर्दै यस्तोमा आफ्नो तर्फबाट केही समस्याको समाधान गर्दै आएको बताउनु भएको छ। यस्तै नेपाल
नेत्रहीन सङ्घ चितवनका अध्यक्ष सञ्जय अर्यालले राहत सहुलियत वितरणका निर्णयहरू हुँदा समेत अपाङ्गता भएका व्यक्तिहरूका बारेमा स्पष्ट रूपमा खुलेर नआएको आभास भएको बताउनु भएको छ। उहाँले निर्णायक तहमा अपाङ्गता भएका व्यक्तिहरूको कमीले गर्दा यस्तो समस्या आएको बताउनु भएको हो। लकडाउनको समयमा अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सामग्री कसले दिने, उनीहरूको समस्या कसले बुझिदिने भन्ने प्रश्न समेत उहाँले गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यतिका समय बित्दा पनि स्थानीय तहले ध्यान दिएको छैन, अरू कसैको आश गर्नु। यस्तै अर्यालले विशेष र जटिल अवस्थाबाट जीविकोपार्जन गर्न बाध्य अपाङ्गता भएका वर्गलाई सङ्कटका बेला झन् बढी ख्याल राख्नुपर्ने बताउनु भएको छ। आफ्नो तर्फबाट सकेको सहयोग गर्दै आउनुभएको अर्यालले प्रत्येक वडा कार्यालय र टोल विकास समितिले आफ्नो क्षेत्रमा रहेका अपाङ्गता भएका व्यक्तिहरूप्रति ध्यान दिए राहत महसुस हुने आशा गर्नुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। कोभिड-19 महामारीको फैलावट र प्रभाव विरुद्ध लड्न विश्वका सबै ठाउँबाट सहयोग बढ्दै जाँदा नेपालमा कोका कोलाले फ्रन्टलाइन स्वास्थ्यकर्मी, आपतकालीन कामदार, अनिश्चित समयमा धेरै प्रभावित भएका बेस्ट वर्करहरूलाई सहयोग पुर्याउन रु 8 करोड प्रारम्भिक सहयोग गर्ने वाचा गरेको छ। कोका कोलाले नेपालमा सुरु गरेको राहत कार्यक्रमले यस विषम परिस्थितिमा देशभर 1 लाखभन्दा बढी जीविकालाई लाभान्वित र सकारात्मक प्रभाव पार्ने उद्देश्य सो सहयोग गर्ने भएको हो। नेपालमा कोका कोलाले देशलाई सुरक्षित राख्न अथक परिश्रम गरिरहेको फ्रन्टलाइन स्वास्थ्यकर्मीहरू र आपतकालीन कामदारको लागि आधारभूत स्वास्थ्य सुविधाहरू, आवश्यक मेडिकल उपकरण र व्यक्तिगत सुरक्षा उपकरण PPE को वृद्धि गरी तत्काल राहत सुरक्षा प्रदान गरी समुदायलाई सहयोग गर्न सक्रिय कदम चालेको जनाएको छ। साथै कम्पनीले आपतकालीन कामदारहरूलाई पेय पदार्थ र दैनिक ज्यालामा निर्भर प्रभावित समुदायलाई खाद्यान्न राहत सामग्रीहरू प्रदान गर्दै सहयोग गरेको छ। यी पहलहरू पार्टनर गैर सरकारी संस्था र सामुदायिकहरूको संयुक्त प्रयासमा सुरु गरिएको हो। कोका कोलाले नेपालमा समुदायहरूलाई कोभिड-19 विरुद्ध लड्न र यसको थप फैलावटलाई कम गर्न सहयोग पुर्याउन नेपाल रेड क्रस सोसाइटी र रिसाइक्लिङ पार्टनर क्रिएसन साझेदारी गरेको छ। कोका कोला कम्पनी र बोटलिङ पार्टनर बोटलर्स नेपाल लिमिटेड यस विश्वव्यापी सङ्कटमा आफ्ना कर्मचारी, उपभोक्ता र समुदायको सुरक्षा रहित सुनिश्चित गर्न प्रतिबद्ध रहेको छ। कोका कोला अपरेसनका भाइस प्रेसिडेन्ट सुन्दीप बोजिरियाले भन्नुभएको छ, ग्लोबल कोभिड-19 महामारीले हामी सबैको लागि अत्यन्तै चुनौतीपूर्ण समय निम्त्याएको छ। यो अशान्तिको बखत हामीलाई स्थिर राख्ने सम्पूर्ण साहसी फ्रन्टलाइन कर्मचारीहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। महामारी मार्गनिर्देशनको लागि हाम्रो दृष्टिकोण कम्पनीको उद्देश्यमा आधारित छ, जसले हामी विश्वभरका समुदाय र मानिसहरूमा प्रभावकारी सेवालाई निरन्तरता दिन प्रयासरत रहेको सुनिश्चित गर्दछ। नेपालमा हामी हाम्रो पार्टनरहरूको साथ स्वास्थ्य सुरक्षा र समुदायको जीवनयापन सुधारको लागि काम गरिरहेका छौँ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण मृत्यु हुने र सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार 2,17,763 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ। सङ्क्रमित 31,35,895 मध्ये 9,52,990 जना उपचारपछि निको भएका छन्। अमेरिकामा 10,35,240 जना कोरोना सङ्क्रमित हुँदा 59,225 जनाको मृत्यु भएको छ। स्पेनमा 2,32,128 जना सङ्क्रमित हुँदा 23,822 जनाको मृत्यु भएको छ। त्यसैगरी इटालीमा सङ्क्रमितको सङ्ख्या 2,01,505 पुग्दा मृतकको सङ्ख्या 27,359 पुगेको छ। फ्रान्समा 1,65,911 जना सङ्क्रमित छन् भने 23,660 जनाको मृत्यु भएको छ। उता जर्मनीमा 1,59,912 जना सङ्क्रमित भएका छन्। मृतकको सङ्ख्या 6,314 पुगेको छ। बेलायतमा 1,61,145 जना सङ्क्रमित हुँदा 21,678 जनाको मृत्यु भएको छ। भारतमा 31,360 जना सङ्क्रमित हुँदा 1,008 जनाको मृत्यु भएको छ। कालिका समाचारमा अब खेल समाचार।
टोकियो ओलम्पिक गेम्सका आयोजकहरूले नयाँ मितिमा पनि ओलम्पिक आयोजना गर्न नसकिए प्रतियोगिता नै रद्द गरिने बताएका छन्। कोरोना भाइरसको महामारीले 1 वर्ष पर धकेलिएको टोकियो ओलम्पिक गेम्स 2021मा पनि गर्न नसकिए प्रतियोगिता नै रद्द गरिने दाबी आयोजक जापानले गरेको हो। टोकियो ओलम्पिक आयोजक कमिटीका अध्यक्ष योसिरो मोरिनले सन् 2021मा समेत आयोजना गर्न नसकिए प्रतियोगिता रद्द हुने बताएका छन्। विश्व खेलकुदको सर्वोच्च प्रतियोगिता ओलम्पिक सन् 2021 को जुलाई 23 देखि अगस्त 8 सम्म हुनेछ। यसअघि टोकियो ओलम्पिक यसै वर्षको जुलाई 24 देखि अगस्त 9 सम्म हुने तय रहेको थियो, तर कोरोना महामारीका कारण 1 वर्ष पर धकेलिएको हो। अध्यक्ष मोरीले कोरोनालाई जितेर ओलम्पिकको आयोजना गर्न सफल हुनेमा जापान विश्वस्त रहेको समेत बताएका छन्। 2021मा आयोजना हुने भए पनि प्रतियोगिताको नाम टोकियो ओलम्पिक गेम्स 2020 नै रहनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। कोरोना भाइरस संक्रमण पुष्टि, संक्रमितको संख्या 57 पुग्यो। आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने नेपाली कांग्रेसको माग, तत्काल संसद सुचारू गर्न सरकारलाई अपिल। कोरोनाबाट विश्वभर मृत्यु हुनेको संख्या 2,17,000 नाग्यो, 9,52,000 बढी निको। र टोकियो ओलम्पिक नयाँ मितिमा पनि नभई रद्द गरिने आयोजकको भनाई। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।